11 महिना फरार भएर 11 महिनापछि ऊ अदालतमा उपस्थित भएर शुक्रबारको दिन त्यही पनि जुन कि अदालत सरकारी निकाय सरकारी कार्यालयहरू 2 बजे या 3 बजे बन्द हुने समयमा 3:30 बजे अदालतमा उपस्थित भएर 5 बजे रिहा हुनुको कारण यो के 2 लाख भगटीमा रिहा भइरहेको छ। जुन मुख्य हत्याको योजनाकार शेख नुरुला 11 वर्ष फरार 11 महिना फरार र 1.5 घन्टामा रिहा। हामी यो सरकारलाई जनकासन पनि गराउन चाहन्छौँ। हामीलाई यस्तो सरकार चाहिँदैन। हामीले यो सरकारबाट यो अपेक्षा गरेको छैनौँ। हामीलाई सुरक्षा दिने सरकार चाहिन्छ र शुक्रबारको दिन 3:30 बजे हाजिर हुन्छ र 5 बजे धरतीमा रिहा हुन्छ भने यो सरकार यो कस्तो सरकार हो? हामीले कहाँबाट न्याय पाउने? हाम्रो अदालतबाट पनि यस्तो न्याय दिन्छ भने जुन 11 महिना फरार भएकोलाई 1.5 घन्टामा रिहा दिन्छ भने हामीले न्याय खोज्न कहाँ जाने? अदालतबाट पनि यस्तो रिजल्ट आउँछ भने हामी न्याय खोज्न कहाँ जाने? साथीहरू, सँगसँगै अर्को आश्चर्यजनक कुरा के छ भने कोरोना महामारीको समयमा विश्व नै आतंकित भइरहेको बेलामा कोरोना महामारीको समयमा जुन हाम्रो सरकारी नियमअनुसार अदालतमा जाँदाखेरि जो अपराधी छ सँगसँगै सबै व्यक्तिहरूको पिसिआर रिपोर्ट तयार गरेर पिसिआर रिपोर्ट हेरेर मात्रै उसलाई अदालतमा उपस्थित गराइन्छ भने जुन हत्याको मुख्य योजनाकार शेख नुरुला जो 11 महिनादेखि फरार छ उनलाई सरकारले उसको बिना पोजिटिभ रिपोर्ट कोरोना रिपोर्ट बिना उसको अदालतमा हाजिर हुन्छ र यसमा 1.5 घन्टापछि रिहा हुन्छ भनेपछि यसमा सरकार र अदालतको पनि संलग्नता भएको देखिन्छ। साथीहरू, यहाँनिर पक्क पनि हामी मान्न सक्छौँ कि अदालतको सेटिङ छ यसमा। जुन अदालतले 7 जनालाई हटेर आरोप लगाएर 2 जना पक्रिसकेपछि पनि जुन मुख्य योजनाकार हत्यारा वडा अध्यक्ष फरार भएको जुन अदालतले घोषणा गर्छ त्यही अदालतले 11 महिनापछि अप्ठ्यारा उपस्थित भएको अवस्थामा 1.5 घन्टामै 2 लाखमा धरतीमा रिहा गर्छ भने अदालत र सरकारको पनि सेटिङ हामी यहाँनिर भएको पुष्टि गर्न चाहन्छु मित्रहरू। सँगसँगै हत्यारामा अर्को आश्चर्यजनक के अरे कुरा के छ भने जुन हत्या भयो हत्या गरेपछि जसले जाहेरी दर्ता गरे जाहेरी दिने व्यक्ति र जाहेरी दिने तर्फको वकिललाई जानकारी हुनुपर्ने तर यस घटनामा देखिएको छैन। बिना जानकारी जसले जाहेरी दिएको छ र जाहेरी दिनेको तर्फबाट जुन वकिल हुनुहुन्छ उहाँलाई जानकारी नै नदिकन हत्यारा वडा अध्यक्षलाई धरतीमा रिहा गरिन्छ भने यसमा हामी स्पष्टसँग देख्न सक्छौँ कि सरकारको पनि निर्णय मात्र छ र अदालतको पनि सेटिङ यसमा छ। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भने अघि हामीले मेयरलाई पनि मुर्दाबाद भनेर जुन नारा लगाएको थियो मेयर बोलाइ गराई नगरपालिकाका मेयर धर्मेन्द्र पटेलको पनि यहाँ निलम्बनमा रहेको छ र जुन हत्यारा भए हत्यारा गर्ने वडाध्यक्षलाई भगाउनको लागि गनाई नगरपालिकाका मेयर धर्मेन्द्र पटेलले भगाउनको लागि र अदालतमा उपस्थित गराउनको लागि शेख नुरुलालाई आफ्नो गाडी सरकारी नम्बर प्लेटको गाडी हत्यारा शेख नुरुलालाई प्रयोग गर्न दिएकोमा यहाँनिर हामी सरासर भन्न चाहन्छौँ कि मेयर धर्मेन्द्र पटेलको पनि यसमा संलग्नता रहेको छ र हत्यारालाई बचाइरहेको छ भनेपछि यसमा मेयर मात्र होइन 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउत के हेरेर बसिराख्नु भएको छ? जुन हिन्दू विरोधी मुर्दाबाद र जुन मेयरले दिएको गाडी छ त्यो गाडी हुन्छ योजनाका शेख नुरुला फरार हुने बेलामा र अदालत हुने बेलामा पनि मेयरकै गाडी प्रयोग गर्छ भने यसमा मेयरको पनि संलग्नता रहेको देखिन्छ। हामी यहीँबाट सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छौँ भने यो घटनालाई सत्य तथ्य छानबिन गरेर हत्यारालाई फाँसीको सजाय पनि हामी माग गर्न चाहन्छौँ। जय महाकाल युवासम्म यही माइती हरमण्डलको प्राङ्गणबाट हामी के सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ कि यो घटनाको लागि सत्य तथ्य छानबिन गर्नु पर्यो। हिन्दू विरोधी मुर्दाबाद र यस घटनाको बारेमा र सरकारलाई ध्यान आकर्षण गराउनका निम्ति
यस कार्यक्रमलाई यस कार्यक्रम आफ्नो दुई शब्द राखिदिनुको लागि हामी म यस जय महाकाली समूहका केन्द्रीय अध्यक्ष लियानाथ भण्डारीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जय महाकाल। सम्पूर्ण यस महाकालमा पाल्नुभएका साथीभाइहरू, अग्र दाजुहरू र यस कार्यक्रम सञ्चालक हाम्रा महासचिवजी मनिष भाइलाई म धन्यवाद, हृदयदेखि नै जय महाकाल भन्न चाहन्छु। आज हामी यो रोडमा किन उपस्थिति हुन आएका छौँ भने सानोतिनो जानकारी त अब हाम्रो मनिष महासचिव मनिष भाइले भनिसक्नु भएको छ। हामी चाहिँ जय महाकाल छयत्तर साल चैत्र 22 गतेदेखि हामी यही सडकमा अलपत्र पढेर मान्छेहरू कोरोना भाइरस लागेर सबैजना घर घरमा लुकेर बस्नुभएको थियो। सबैको घर घरमा 50 बोरा चामल, 100 बोरा चामल, 20 बोरा चामल किन्ने मान्छेहरू मात्रै हुँदैनन्, सबैजना घरमा ताल्टा लगाएर सब लुकेर बसेको भएदेखि आज कोरोनाले धेरै मान्छे यहाँनिर बित्नु हुने थियो। हामी पनि यो 17-18 जना युवाहरू मिलेर अब कोरोनाले भन्दा पनि मान्छेलाई भोकले लान्छ, सबैले चामल घरमा किनेर राख्न सक्दैन, हाम्रो दिन पर्दो दिनदिनै काम मजदुर जेला मजदुरी गरेर खान दिन प्रतिदिन छाक तार्दै आउनु भएको मान्छेहरूलाई कहिले पनि दिएको छैन। उहाँहरू भोक भोके बाटोमा अलपत्र परेर धेरै भोको हामी बाटोमा हिँड्दाखेरि सबैजना यसरी भोकी परेर हिँड्न थालिसक्नु भएको थियो। हामीले बिचमा उहाँहरूलाई सोध्यौँ, तपाईँहरू कहाँ हिँड्नु भएको, तपाईँहरू के गर्नु लाग्नु भएको भन्दाखेरि हामी आफ्नो गाउँ जान लागेको, हामी आफ्नो गाउँ कोही रोल्पा भन्नुहुन्छ, कोही महेन्द्रनगर भन्नुहुन्छ, कोही काकरभिट्टा भन्नुहुन्छ, उहाँ जो कि यो बाटो बनाउने यो मजदुरहरू सबै आफ्नो घरमा हिँडेर गइराख्नु भएको थियो। हामीले सोध्यौँ अब हामी पनि चुप लागेर बसेर हुँदैन, मान्छे मर्छन् रोगले भन्दा पनि भोकले मर्छन् भनेर हामी युवाहरू एकजुट भएर महाकालको नाम लिएर हामीले दृष्टिहीन परिवारहरूलाई पनि धेरै राहत वितरण गऱ्यौँ। हामीले घर घरमा पुगेर हामीले नेपालीहरूको अलिकति सानो समस्या हुँदाखेरि घरभित्र आफ्नो बच्चा विष खुवाएर आफू पनि झुन्डिएर विष खाएर मर्ने बानी छ, यस्तो नगरिदिनु होला। हामी भगवान्को नाम लिएर, जय महाकाल भगवान्को नाम लिएर हजुरहरूलाई मात्रै परेको होइन, यो विश्वलाई परेको हो। आज हामी आत्तिनु हुँदैन, हामी युवाहरू जुटेका छौँ हजुरहरूलाई भोक भोकै मर दिन्न, हामी जसरी भन्यो रोगसँग लडेर बस्नुपर्छ भनेर हामी घर घरमा पुगेर हामी सबलाई राहत वितरण गर्दै आज हामी 465 दिनसम्म हामी रेगुलर अहिलेसम्म खाना खुवाइरहेका छौँ बाटोमा अलपत्र परेको मान्छेलाई खाना खुवाउँदै। आज यो हामी रोडमा किन आइपुग्नु पर्यो, हामी गरिबहरूलाई खाना खुवाइरहेको धर्म बचाउनको लागि हाम्रो देश बचाउनको लागि हामी जय महाकाल भनेर आएका छौँ। हामी खाना खुवाउँदै खुवाउँदै आज देवाई नगरपालिकाको हाम्रो पुजारी महाराजजीलाई खाना खान लागेको बेलामा, रोटी लिएर उहाँ बस्नु लागेको बेलामा मन्दिरमा उहाँ गोली 8-9 बजे गोली हाने उहाँलाई हत्या हुन्छ, त्यही पनि हाम्रो यहाँको कोही पनि हेरेर बसिराख्नु भएको छ। उहाँहरू बस्दाखेरि अब सरकारले कानुनले अदालतले उहाँहरूलाई हत्यारा ठहर गरी 7 जना 2 जनालाई समातेर 5 जना भाग्नु भएको थियो। उहाँहरू फेरि आएर 11 महिनापछि आएर 2 लाख धरौटीमा हाम्रो अदालतबाट छुट्दाखेरि हामी सब दङ्ग पऱ्यौँ, यस्तो कानुनले त हामी सबैजना मर्छौँ। आज एउटा साधुलाई मात्रै होइन, भोलि हामीलाई पनि गोली हाल्ला, हामीलाई पनि कसैले मार्ला, हाम्रो न्याय कसले दिने, हामीलाई कसले बचाउने भनेर आज हामी यो रोडमा आएर सबैजना जुटेर आफआफ्नो हाम्रो लक्ष्य होस् भनेर हामी यहीँबाट माइती मण्डलाबाट हामी ध्यान आकर्षण गराउनको लागि आज यो रोडमा आएका छौँ। यही भन्दै मेरो 2 शब्द यहीँ सुनाउन चाहन्छु, जय महाकाल।